Namaste, welcome back to my channel. It's me Kalpana. आज चाहिँ म मुकबाङ लिएर आएको छु। तपाईहरुले टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला। आज चाहिँ मसँग अचार छ अनि त्यसपछि चिकन चिल्ली मोमो अनि त्यसपछि चाउमिन। ओके, म चाहिँ मोमोदेखि स्टार्ट गर्छु है त। Too good. म चाहिँ यो मैले बनाएको हैन, मैले चाहिँ बाहिरदेखि ल्याएको। अझ नेपाली दिदी हुनुहुन्छ, यस्तो मिठो बनाउनुहुन्छ। म चाहिँ चपस्टिक ल्याएको छु आज। खासै खान चाहिँ आउँदैन, खासै मतलब त्यस्तो पर्फेक्टली चाहिँ आउँदैन, तर मिठो भएछ। यस्तो भोक लागेको थियो। यहाँको चाहिँ 4 बज्यो अहिले अनि मैले केही पनि खाएको थिएन। यम यम छ। यो चिल्ली मोमो हो, तर पनि म अचारमा डिप गर्छु है। मिठो। मैले जति पनि भिडियोहरू हेरिदिनु भयो त्यसको लागि धन्यवाद। सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनु होला। I don't have any idea किनभने म न्यू हो। म जतिकै भिडियो बनाउँछु अनि अपलोड गरिदिन्छु यतिकै। अब जस्तो धेरै मैले कटहरू पनि गर्दिनँ।
ठुलो बाइट। यहाँ चाहिँ अहिले एकदमै चिसो छ। यो दिनभरि पानी परेको थियो, त्यसपछि चिसो भएको छ। फेब्रुअरीमा नि जनवरीसम्म त खासै चिसो थिएन, जनवरीको फर्स्टसम्म, अनि अब चाहिँ एकदम चिसो धेरै नि। अचार त लास्टै मिठो हो, लास्टै। I want to give again this bite. Not too good. Sorry, my God, like. अस्तिको भिडियोमा मैले बहिनीलाई प्राङ्क गरेको थिएँ नि, मजा आएको थियो। यो खासी चलाउनै आउँदैन, त्यही पनि I'm trying my best. यो त चिली मोमो भने पनि अचारमा नराखी चाहिँ खानै मन लागेन। कसको चाउमिन फेभरेट हो, मेरो चाहिँ एकदमै मिठो लाग्छ। यो दिदीको चाउमिन त एकै नेपालमा खाए जस्तै हुन्छ क्या। के अरे यहाँ अरू इन्डियनहरू रेस्टुरेन्ट पनि छ त नि, तर तिनीहरूको चाहिँ यस्तो टेस्ट आउँदैन। सरी, तर दिदीले बनाएको चाहिँ एकदमै बेस्ट हुन्छ।
स्ट्रगल भइरहेको यहाँ कस्तो चिप्ले म चाहिँ यो चम्चाले खान्छु ल यसलाई यो अचारमा कस्तो टिमुर पनि छ क्या यस्तो मजाको बस्न आइरहेको म चाहिँ अब एक बाइट खान्छु त्यसपछि चाहिँ यो चाहिँ लास्ट बाइट हो त्यहाँभन्दा धेरै चाहिँ म खान सक्दिनँ म सकिसकेँ मलाई मोमो चाहिँ सबै खाएँ चाउमिन चाहिँ त्यो चिचिमहरू मात्र छ धेरै होइन थ्याङ्क यू सो मच सबैजनालाई